समय र परिवेशमा हरेक दिन फरक विषयवस्तुमाथि कुराकानी छलफल संवाद गर्दै आइरहेका छौँ र श्रोता आजको समय र परिवेशमा विशेष गरी मैले एउटा ऐतिहासिक काम पनि गर्दैछु र भन्नु पनि भयो धेरै मिडियाहरूमा पनि आफ्नो व्यस्तताले जानुहुन्न तर शालिग्राममा आइदिनुहोस् भनेको आइदिनु भयो। म एकदमै खुसी छु। ऐतिहासिक व्यक्तित्व मैले विगतमा एउटा गजलको कार्यक्रममा पनि फोनमा अन्तर्वार्ता गरेको थिएँ तर प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। अबको समय मैले उहाँलाई खर्चिँदैछु। आज पर्वत साहित्य सङ्गमका संरक्षक वरिष्ठ पुरानो तार्किक चेतना सँगै अगाडि बढेको क्रिएटिभ भनौँ न अझ सृजनात्मक साहित्यकार इन्द्रकुमार विकल्प हुनुहुन्छ। उहाँसँग साहित्य कुराकानी गर्छु र सँगसँगै जानकारी पनि गराउँ। अब भनौँ न यही 23 गते खास गरी पोखरामा एउटा ऐतिहासिक काम हुँदैछ। कवि तुलसी दिवस अवसरमा 30 को दशक नै अघि नै कविता छाड्ने यिनै क्रियाकलाप सँगसँगै विभिन्न 30 जना स्रष्टालाई पोखरामा बोलाइएको छ र धौलागिरीको तर्फबाट उहाँ चाहिँ इन्द्रकुमार विकल्पज्यू चाहिँ मनोनित हुनुभएको छ। गोधुलीमा कविता एउटा साहित्य कला र सङ्गीतको उत्थान हाम्रो प्रण भन्ने नाराका साथ यही पौष 23 गते शनिबार दिउँसो 3 बजे पोखरा उद्योग वाणिज्य सङ्घ अमृत कक्षमा हुँदैछ गैरापाटनमा र जहाँ धौलागिरीबाट उहाँ चाहिँ छानिनु भन्दा न एउटा कुनै पनि यो भन्ने त होइन तर उहाँ चाहिँ तानिनु भएको छ रोजिनु भएको छ उहाँको चाहिँ चाहना भएको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। इन्द्रकुमार विकल्प साहित्यकारज्यू रेडियो शालिग्रामको यो समय र परिवेशको यो सानो पिँढीमा स्वागत छ यहाँलाई। धन्यवाद सबैलाई नमस्कार। सन्चै आरामै हुनुहुन्छ? हजुर ठिक छ। साहित्य कुराकानी गरौँ। केही दिन अगाडि पर्वत साहित्य सङ्गमले एउटा बृहत साहित्यिक कार्यक्रम पनि राख्यो स्रष्टालाई सम्मान गर्नको लागि। कस्तो भयो समीक्षा गरौँ न। हामी पर्वत साहित्य सङ्गम को 2054 सालदेखि नै स्थापना गरेर पर्वत जिल्ला मात्रै नभएर मफसलका साहित्यकारहरूलाई अगाडि बढाउनको लागि स्थापना गरिएको साहित्यिक संस्था हो र यो संस्थाले निरन्तर रूपमा कालीको सुसेली त्रैमासिक साहित्यिक पत्रिका चलाइरहेको छ र यसमा धौलागिरीका मात्रै नभएर देशभरिका देश बाहिरका पनि साहित्यकारहरूको रचना समावेश गरिन्छ। त्यही पर्वत साहित्य सङ्गम र त्यही कालीको सुसेलीको सँगसँगै हामीले स्रष्टाहरूलाई विभिन्न तौरबाट सम्मान गर्ने पुरस्कृत गर्ने तिनीहरूको कार्यक्रमहरू उनीहरूको लागि विमोचनदेखि लिएर कार्यक्रमहरू गर्दै गइरहेका छौँ र यसपटक हामीले एउटा बृहत कार्यक्रम गऱ्यौँ जसलाई 5 वटा पुरस्कारहरूको वितरण गऱ्यौँ त्यो 5 जना स्रष्टाहरूलाई। त्यसले पर्वत जिल्लाको मात्रै नभएर यो पश्चिमाञ्चल क्षेत्रको एउटा उदाहरणीय काम बन्यो जस्तो मलाई लागिरहेको छ र यसमा पनि पर्वत साहित्य सङ्गमलाई विश्वास गरेर 4 वटा संस्थाहरूले हामीलाई अक्षय कोषको स्थापना गरिदिनु भएको छ। त्यो अक्षय कोषको ब्याजबाट हामीले यो पुरस्कारहरू दिने गर्छौँ र त्यो अक्षय कोषमा 4 जना अब इन्द्रमान खत्रीको एउटा प्रायोजनमा डिआर रेग्मीको प्रायोजनमा अनि नमुना आवासीय माविको प्रायोजनमा र सुशील थकालीको प्रायोजनमा 4 वटा व्यक्तिहरूले स्थापना गर्नुभएको हो र पर्वत साहित्य सङ्गम आफैले अब कालीको सुसेलीको स्थापनादेखि नै त्यसबाट अलिअलि पैसा बचाएर राखेको कोषबाट 10,000 को पुरस्कार राशिको पुरस्कार पनि स्थापना गरेको छ र त्यसलाई वर्षैपछि बढाउँदै लैजाने पनि हाम्रो उद्देश्य रह्यो। तपाईले साहित्य यात्रा थालनी गरेको लामो समय भयो र जानकारी पनि गराउँछु नारायण उच्च माविको एउटा तपाईँ शैक्षिक व्यक्ति निवृत्त शिक्षक होइन पेन्सनर पनि भइसक्नु भएको छ। मलाई त्यो पनि अलिकति थाहा छ र साहित्यको कुराकानी गर्दा तपाईँ यो क्षेत्रको एउटा होनाहार र साहित्यको संवर्धन गर्नुपर्छ साहित्यमा फोहोरी नभइकन हामी समाज परिवर्तनको लागि यसरी अगाडि बढ्नुपर्छ भन्ने मूल ध्येयका साथ अगाडि बढ्नु भएको छ विकल्पजी। जस्तो साहित्यमा अहिले धेरै नयाँ पालुवाहरू पलाउनु भएको छ त्यो हामी सबैको लागि साहित्यको लागि मिठो कुरा जायज कुरा पनि हो तर यी पलाइरहेका कोपिलाहरू जो साहित्यकार हुनुहुन्छ यहाँको सुझाव कसरी अगाडि बढे फुल फक्रिएला र फक्रिन सजिलो होला? हजुर साहित्य सिर्जना मैले पटक भन्ने गरेको छु यो सर्टिफिकेटले लेख्ने होइन। अस्तिको स्ट्याटस पनि हेर्नु होला किनभने यहाँ धेरै विज्ञहरू हुनुहुन्छ हामीभन्दा धेरै पढेको हुनुहुन्छ धेरै सर्टिफिकेटहरू लिएको हुनुहुन्छ तर उहाँहरूले सिर्जना गर्नु हुँदैन। जसले सिर्जना गर्छ त्यो उसको अन्तरात्माबाटै निस्केको एउटा ध्वनि हो। अब त्यसरी निस्केको ध्वनिहरूमा जसले सिर्जना गर्छ त्यो सिर्जनाकारले
जति धेरै अध्ययन गर्न सक्यो, जति जीवन र जगतको अध्ययन उसले गर्न सक्छ, त्यति नै राम्रो, मिठो र स्तरीय रचनाहरूको सिर्जना हुने हो। र सबै सिर्जनाहरू उत्कृष्ट हुन्छन् भन्ने पनि छैन। ती सिर्जनाहरू जे जति छन् तिनीहरू कोही अब कोपिलामै झर्न सक्छन्, कोही फुल बन्छन्, कोही बाख्ना दिन्छन्, अब त्यस्तो हुँदै जाने हो। र सबैका रचनाहरू सबै स्तरीय हुन्छन् भन्ने मलाई लाग्दैन। जे जति सिर्जना भएका छन् तिनीहरूलाई नै हामीले लिनुपर्ने हुन्छ। र सबै नयाँ मात्रै होइन, पुराना साहित्यकारहरूको पनि सिर्जना सबै राम्रा छन् भन्न सकिँदैन। त्यस कारणले जसले लेख्न सक्यो, जसले लेख्यो त्यसैलाई नै म ठुलो मान्ने गर्छु। अब एकदमै तपाईँले जसले लेख्यो त्यसैलाई ठुलो मान्छु भन्नुभयो। जस्तो विभिन्न सञ्चारकर्मीहरूले, विभिन्न शिक्षकहरूले साहित्य समाज रूपान्तरणको आधार हो भनिरहेका छन्। म पनि भने रेडियोबाट र भनि पनि रहेको छु। तपाईँ एउटा साहित्यकार, कुन अर्थमा साहित्य समाजको ऐना हो र साहित्य समाजको दर्पण परिवर्तनकारी अङ्ग हो? कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ? साहित्यकारहरूले आफूले देखेका, आफूले भोगेका, आफूले सुनेका कुराहरूलाई लिपिबद्ध गर्ने हो। त्यो लिपिबद्ध गरेको सिर्जना अरूले अध्ययन गर्दाखेरि उसको मन मस्तिष्कमा छुनु पर्यो र मान्छेको मन मस्तिष्कबाट परिवर्तन आउनु पर्यो। र जे जति अहिले हामीले नेपालको मात्रै नभएर विश्व साहित्यकारहरूको कृतिहरूकोबाट नै विश्वभरि एउटा राजनीतिक उथलपुथल आएको भन्ने त हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। त्यस्तै कारणले गर्दा अब हामीले यहाँ जुन ठाउँमा बसेको छु त्यसमा भएका क्रियाकलापहरू नै मेरो मन मस्तिष्कमा आउँछ, त्यसैलाई अभिव्यक्त गर्ने हो। कतिले कुराले अभिव्यक्त गर्छन्, भाषणमा अभिव्यक्त गर्छन्। त्यो भाषण र कुरा गराइले त्यो जतिले सुन्यो र एकछिनको लागि मात्रै भयो भने तिनै कुराहरूलाई लिपिबद्ध गर्यो भने सधैँ सधैँको लागि हुन्छ। र त्यसले, त्यो सिर्जनाले कुनै पनि व्यक्तिलाई छुन सक्छ। हामीले देखेका क्रियाकलाप, न्याय अन्याय सबै कुराहरूलाई लिपिबद्ध गरिन्छ। सबै नराम्रा कुराहरू मात्रै पनि लेखिँदैन, न्याय गरेका कुराहरू पनि त्यहाँ लेखिएका हुन्छन्, कथा कविता सबैमा। अन्यायका कुरा पनि लेखेन, शोषणका कुराहरू हुन्छ। त्यसले छुनु पर्यो मान्छेहरूलाई, त्यो छुएर नै उथलपुथल हुने हो। अब अर्को पक्षमा कुराकानी गरेँ, फक्रिनको लागि भनौँ न एउटा मुना रोपिँदै गरिन्छ, मकै छर्दा मकैको बिहा मात्रै फालिन्छ। तीदेखि लिएर फक्रिन खोजेका, फक्रिने प्रयासका मुनाहरूदेखि टुसाहरूदेखि लिएर तपाईँहरू जस्ता फक्रेका व्यक्तिहरूसँग कुराकानी गर्छु। केही हप्ता अगाडि मलाई याद छ मुदिर नामको एउटा साहित्य कुराकानीमा मिनराज केसी बसन्तसँग कुरा भयो। अहिले उहाँले हाम्रो पात्रबाट पोखरामा सुन्नु भएको छ, मलाई अगाडि मेसेज पनि आइसकेको छ। जस्तो कि समग्रमा धौलागिरीको पेरिफेरीमा साहित्य कस्तो भइरहेछ र के गर्न जरुरी छ? तपाईँ एउटा साहित्यको विज्ञ व्यक्ति, पर्वत साहित्य सङ्गमको संरक्षक, के भन्नुहुन्छ यहाँले? हामीले पर्वत साहित्य सङ्गम स्थापना कालदेखि नै नेपाली साहित्यको श्रीवृद्धिको लागि जे जति साहित्यकार र साहित्य सेवीहरूले गरे त्यो राजधानी केन्द्रित मात्रै भयो। त्यसको लागि हाम्रो रचनाहरू, हाम्रो यो मफसलका रचनाहरू कसले छाप्ने? एउटा रचना छापेर काठमाडौँबाट यहाँ आइपुग्दा 6 महिना लाग्थ्यो, 10 दिन लाग्थ्यो भने यस्तोबाट बच्नको लागि यसलाई हामीले कालीको सुसेलीको स्थापना गरेका हौँ 54 सालदेखि। र त्यो कालीको सुसेलीमा यो क्षेत्रका मुना मात्रै नभएर भर्खरै के भन्छ टुसाएकाहरूलाई समेत त्यो साहित्यिक फुलबारीमा हामीले सजाएका छौँ, समेटेका छौँ। कुनै पनि साहित्यकारहरूले पठाएका रचनाहरूलाई अहिलेसम्म मेरो हातमा परेसम्म कसैले मेरो छापिएन भन्ने स्थिति मैले दिएको छैन। त्यसकारण धौलागिरीको अब क्षेत्रमा अब हाम्रो एउटा कालीको सुसेली मात्र नभएर अन्य पत्रिकाहरू पनि छन्। ती पत्रिकाहरूले पनि त्यस्ता प्रकारका रचनाहरूको समावेश गरेर प्रकाशन गरिरहेका छन्। अब यतिले मात्रै नपुगेर एउटा धौलागिरी क्षेत्रकै विकास गर्नको लागि त अब धौलागिरीका सबै साहित्यकारहरू अथवा साहित्य अनुरागीहरू अलि एकत्रित रूपमा अगाडि बढ्न सक्यो भने हुन्छ होला जस्तो लागेर हामीले अझ धौलागिरी बाङमय प्रतिष्ठान पनि स्थापना गरेका हौँ। त्यसलाई अलिकति अगाडि बढाउन सकिरहेका छैनौँ। अझ बढाउने अब उद्देश्य त छ। के कारणले रोकिनु? अब त्यो अब हामीले जसलाई नेतृत्व दियौँ उहाँले अलि निष्क्रियता देखाउनु भयो, त्यस कारणले भइरहेको छ। अब हामी त्यसलाई जगाउने प्रयास चाहिँ गरिरहेका छौँ। अब म तपाईँसँग यो छोटो तर महत्त्वपूर्ण कुराकानीको मध्यभागमा आएको छु।
साहित्यले समाज परिवर्तन गर्छ। यति बेला रामकृष्ण परिवर्तित होस्, साजन परिवर्तित होस्, रेडियो सुनेका आदरणीय परिवर्तित हुनुहोस्, सबैलाई परिवर्तन गर्नको लागि यहाँको तार्किक एउटा कविता गजल के छ सुनाइदिन पाए हामी थप परिष्कृत हुन्थ्यौँ कि? सबैलाई परिवर्तनै गर्न सक्ने त्यस्तो प्रकारको कविता नहुन सक्छ, तर एउटा मैले आफूले बगेको कुराहरूको छोटो कविता चाहिँ जीवन। जीवन एउटा क्यानभासमा कोरिएको अमूर्त कला चित्रहरू जस्तै, जीवन एउटा क्यानभासमा कोरिएको अमूर्त कला चित्रहरू जस्तै जीवनका भोगाइहरूमा अगणितीय अभ्यासबाट जिउने उपक्रम गरिरहेछु। वास्तविकतालाई अभिव्यक्त गर्न यो घाइते मन कहिल्यै अग्रसर भएन। वास्तविकतालाई अभिव्यक्त गर्न यो घाइते मन कहिल्यै अग्रसर भएन। व्यवस्थालाई प्रस्ट्याउन औपचारिकता कहिल्यै सम्झिएन। भत्किसकेका छन् सपनाका महलहरू, तहस नहस भइसकेका छन् भविष्यका स्वर्णिम कल्पनाहरू। समस्या पहाड भएर उभिन्छन्, समाधानहरू पानी पानी बनेर बग्छन्। कहिले जीवन भूतकाल सम्झेर रमाउँछ, कहिले वर्तमानमा हराउँछ, कहिले भविष्यको रटनामा बिलाउँछ। हरेक मानवका जिजीविसाहरू लाग्छ मेरा जस्तै होलान्, एउटा क्यानभासमा कोरिएको अमूर्त कला चित्रहरू जस्तै। वास्तविक सृजना के भन्न खोजेको थोरै भनिदिनुहोस्। यो जीवनमा सबैको आफ्ना आफ्नै भोगाइहरू छन्। ती भोगाइहरूमा सबैले आफ्ना दुःख सुखहरू अभिव्यक्त गर्न सक्दैनन्। कतिले अभिव्यक्त गर्छन् र सबैको सामु आउँछ, कतिले अभिव्यक्त गर्न सक्दैनन्। त्यस्तै मेरा पनि धेरै सुख दुःखहरू छन्। तिनीहरू सकभर मैले दुःखहरू अरूलाई अभिव्यक्त गर्दिनँ, किनभने त्यो दुःखले मान्छेलाई अरू दुखित बनाउन सक्छ। त्यसकारण सुखहरू सकभर अरूका जस्तै मेरा पनि त्यस्तै छन्, बाँड्न चाहन्छु। अब अर्को पक्षमा कुरा गरौँ। अगाडि मैले पनि भने जस्तो यही 23 गते तपाईँ पोखरामा धौलागिरीको प्रतिनिधित्व गर्दै यहाँलाई आमन्त्रण गरिएको छ। उक्त के कार्यक्रम हो? खास गरी एउटा बृहत एउटा साहित्यिक स्रष्टाहरू तपाईँहरू जस्ता अग्रजहरूको एउटा भनौँ न भेला हुँदैछ नि त्यो कार्यक्रम। त्यहाँ पोखरेल युवा शासित परिवारले धेरै प्रकारका कार्यक्रमहरू गर्छ। त्यसमा विभिन्न साहित्यिक पुरस्कारहरूदेखि लिएर विभिन्न व्यक्ति साहित्यिक अग्रजहरूलाई स्थापित गर्नेदेखि लिएर यसपटक नेपालका 15 जना कविहरू जो साहित्यमा निरन्तर लागिरहेका छन् र तिनीहरूलाई उभ्याएर पाठक समक्ष पुर्याउनको लागि उनीहरूले 15 जना छानेर यसपटकको लागि, अब त्यस्तै अरू पटक फेरि अरू पनि हुन सक्छ, हामी मात्रै छौँ भन्ने होइन, धेरै हामीभन्दा अग्रजहरू पनि हुनुहुन्छ। यसपटकलाई 15 जना को कविता दुईवटा कविता वाचन गरेर पाठक समक्ष पुर्याउने भनेर उहाँहरूको उद्देश्य छ। त्यही अनुसार मलाई पनि त्यहाँबाट बोलाइएको छ। अब तपाईँ एउटा शिक्षक, एउटा वरिष्ठ साहित्यकार, साहित्य क्षेत्रमा लामो सङ्घर्ष, लामो लगानी, लामो समय भयो तपाईँ हिँडिरहेको, दौडिरहेको, कुदिरहेको भनिन्छ। शिक्षा त्यो क्षेत्र हो जसले भनौँ न मानिसको तेस्रो आँखा भनेको शिक्षा हो, होइन? हरेक शिक्षाले साहित्य क्षेत्र होस्, कलात्मक क्षेत्र होस्, प्रतिभा प्रस्फुटनको लागि शिक्षा, अझ शिक्षाका अनुयायी गुरु भनेको सरहरू, शिक्षकहरू, होइन? जस्तो नेपाली साहित्यलाई, नेपाली विषयलाई थप समृद्ध पार्नको लागि, साहित्यलाई विद्यार्थीसँग गाँस्दिनको लागि शिक्षकको कतिको भूमिका हुन्छ? किनकि विद्यार्थी त मिडिएटर हुन्। के लाग्छ? विद्यार्थीहरूलाई साहित्यको धारणा विकसित गर्नको लागि त सबभन्दा पहिला त्यो शिक्षक साहित्य प्रेमी हुनु पर्यो। हजुर, मैले यहाँ धेरै शिक्षक साथीहरू देखेको छु। ल न रचना एउटा चाहियो भन्दाखेरि खास लेख्नै सकिएको छैन भने धेरै वर्ष बितिसकेका छन्, जो उहाँहरू नेपाली विषयमा पढाउनुहुन्छ क्याम्पसदेखि विद्यालयदेखि। किन म त पटक मेरो कालीको सुशीलाको लागि रचना त चाहिरहेको छ हो, जति सकेको लेख्ने मान्छेहरू धेरै चाहिन्छ। त्यसमा पनि म फेरि सकभर पाएसम्म मफसलको हाम्रो धौलागिरी क्षेत्रका रचनाहरूलाई समावेश गर्छु। त्यसले गर्दाखेरि शिक्षकहरू पहिला साहित्य प्रेमी हुनु पर्यो। त्यो साहित्यले अनि विद्यार्थीहरूलाई आफूले बीचमा अध्यापन गराउँदा यसरी बुझौँ, कुनै पनि क्षेत्रमा सिकाउने मान्छे आफू विज्ञ हुनु पर्यो। त्यस्तै अब साहित्यकारहरूले लेखेका सबै कुराहरू सबैले बुझ्छन् भन्ने मलाई लाग्दैन। अहिले मैले लेखेँ त्यो पनि बुझ्छन् भन्ने लाग्दैन, कतिले नबुझ्न पनि सक्छ। अब जस्तै मैले एउटा सानो टुक्रा भन्छु।
अब त्यो कविता अब सबैले नबुझ्न सक्छ कि अब एउटा साहित्यकारले नेपाली मात्रै नभएर विभिन्न प्रकारका विषयवस्तुका पुस्तकहरू अध्ययन गरिरहेको हुन्छ। त्यो अध्ययन गरेको आफूले देखेका सुनेका भोगेका कुराहरूलाई मिसाएर एउटा कविता तयार गर्छ हैन। त्यो कविता पाठक समय चाहिँ उसले सम्प्रेषण गर्छ। पाठकले त त्यो ऊ पनि त्यति नै अध्ययनशील भएको हुनु पर्यो नि। एकदमै जस्तै एउटा टुक्रा हुन्छ, अक्षांश र देशान्तरका काल्पनिक रेखाङ्कन झैँ पनि कुनै अक्षांश र देशान्तरका काल्पनिक रेखाङ्कन झैँ पनि कुनै सरी है छोटो भन्न खोजेको थिएँ। जस्तै अक्षांश र काल्पनिक रेखाङ्कन भन्ने बित्तिकै त्यो अक्षांश र देशान्तर बुझ्नु पर्यो, काल्पनिक रेखाङ्कन भन्ने बुझ्नु पर्यो। अब सीमान्त रेखाहरू कोरिएका छन्, दाँ गरेर टक्क कोरिदिउँ न परिभाषित गरौँ अनि शान्तिको सुसेली हालौँ भन्दाखेरि अब सीमान्त रेखा बुझ्नु पर्यो। अब त्यस्तो प्रकारको मैले भन्न खोजेको। त्यसरी एउटै विषयवस्तुमा मात्रै सीमित भएर कविता लेखिएको हुँदैन। त्यसलाई धेरै इतिहास, अब राजनीति, सबै प्रकारको घोषणा त्यसमा लेखिएका हुन्छन्, बिम्ब प्रतिगर जोडेर लेखिएका हुन्छन्। त्यो सबै कुराहरू पाठकले बुझ्छन् भन्ने लाग्दैन। त्यस कारणले पनि कविताहरूलाई अलि नपढिने, अरूले अब यो कविता खै के पढ्ने बुझिँदैन भने जस्तो पनि भन्ने गरेको पाइन्छ। अब जस्तो विकल्पजी तपाईँको कुराकानीबाट हामीले पर्याप्त मात्रामा ज्ञान छर्न धेरै म्याटर छ तपाईँसँग होइन। जस लाग्छ अधिकांश कुराकानी हामीले छर्यौँ, यसरी साहित्य जानुपर्छ, यो तपाईँ पोखरामा पुग्दै गर्दाको विषयमा कुरा भयो। एउटा जीवन उपयोगी मनभित्रका दुःख भए पनि म दुःख बाँड्दिनँ, खुसी बाँड्छु, दुःख मनभित्र राखेर भन्ने एउटा सिर्जना पनि सुनाउनु भयो। अहिले युट्युब च्यानलबाट पनि तपाईँलाई सबैले सुन्नुभएको छ होइन। यो भेगता धौलागिरीको भयो, रेडियोबाट धौलागिरीका श्रोताले सुन्नुहुन्छ, युट्युब च्यानलबाट विश्वले सुन्छ होइन। तपाईँसँग म निरन्तर साहित्यमा कसरी साधना गर्ने, गजल कसरी लेख्ने, कविता कसरी लेख्ने, गीत कसरी लेख्ने, विगत लगायतका कुरा गर्न अवश्य आउने नै छु, मैले भनि पनि रहेको छु। अनि यो कार्यक्रम तपाईँले घरमै बसी बसी सुन्ने गरी एउटा व्यवस्था पनि मैले मिलाउँछु, किनकि अतिथिलाई सधैँ सामान्य विषय लिनुभन्दा यो गइरहेको विषय तपाईँलाई पनि घरमा बसेर सुन्न मिल्ने माहौल रेडियोबाट मैले शीघ्र गर्नेछु। अन्त्यमा सबैलाई केही भन्नु छ र रामकृष्ण भाइले यो प्रश्न गरेन है भन्ने केही छ भने पनि उक्काइदिनु होला। अब मैले सबभन्दा के भन्छ भने साहित्यकारहरूले जति सिर्जनाहरू गरेका छन् त्यो सिर्जनाहरू साहित्यकारले पनि सकभर सबैले बुझोस् भन्ने प्रकारले गर्नु पर्यो र पाठकहरूले पनि सकभर सिर्जना गरेका कृतिहरू पढ्दियो भने साहित्यकारहरूलाई पनि अब अझ किनेर पढ्दियो भने साहित्यकारहरूलाई पनि केही राहत हुने र साहित्यकारहरूले पनि सबैले बुझ्ने खालको। म त सब भन्छु सकभर साक्षरहरूले पनि बुझुन्। धेरै जसो मेरो कविता कथाहरू पढ्नुभयो भने धेरै जसो कथा कविताहरू सबैले बुझ्न सक्ने खालको हुन्छन्। तपाईँले अध्ययन गर्नुभएको होला र गर्नुभयो भने पनि सकभर कथा कविताहरू साधारण अनि यस्तो साधारण पनि कविता हुन्छ र भन्छ होइन। त्यो साधारण कविता नै अब जस्तै लक्ष्मीप्रसाद देवकोटाको साधारण लयको झ्याउरे लयकै कविता माथि आयो सबभन्दा राष्ट्रिय रूपमै होइन। माधव घिमिरेका रचनाहरू पनि साधारण रूपमै आयो, जसले सर्वसाधारणले बुझ्न सक्ने भाषामा आएको हुनाले नै तिनीहरू स्थापित भए राष्ट्रिय गनिए। त्यस्तो साधारण प्रकारको सबैले बुझ्ने खालको लेख्नुपर्छ र सबैले पढिदिनुपर्छ। पढ्यो भने लेख्नेहरूको लागि नै प्रोत्साहन हुन्छ भन्ने लाग्छ। हस्, म फेरि निरन्तर सम्पर्कमा आउनेछु। समय दिनुभयो, धन्यवाद। धन्यवाद तपाईँलाई र शालिग्राम एफएमलाई पनि मेरो हार्दिक धन्यवाद। श्रोता, आजको समय र परिवेशमा पर्वत साहित्य सङ्गमका संरक्षक अनि कालीको सुसेलीका सम्पादक सँगसँगै शुभारम्भकर्ता वरिष्ठ साहित्यकार इन्द्रकुमार विकल्पसँग हामी साहित्यको कुराकानी गऱ्यौँ। युट्युब च्यानलमा एकैछिन पछाडि रेडियोमा अडियो सुन्नुभयो र अन्य सामग्री मैले फेरि लिएर आउनेछु। हामी गुड मर्निङ शालिग्राममा छँदैछौँ, हामीसँगै रहनुहोला।